नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। आज म क्लास 12 को अकाउन्टेन्सी यो नयाँ मोडल सेट 40 मार्क्स मोडल सेट लिएर आएको छु। यो मोडल सेटमा यो एनईबीले दिएको मोडल सेटमा जे दिएको छ तपाईहरुको एक्जामिनेसनमा पनि त्यही आउँछ भन्ने छैन। जुन च्याप्टरबाट दिएको छ त्यही च्याप्टरबाट आउँछ भन्ने पनि छैन। तर के हो भन्दा यो एउटा इम्पोर्टेन्ट हो। अहिलेको यो सिचुएसन पनि यस्तै छ। भोलि यिनै क्वेशनहरुमा अलिकति फेरबदल भइदिएर पनि आउन सक्छ, किनभने हर कुरा सहज बनाउन खोजिरहेको छ। अब एक्जामिनेसनमा चाहिँ अब जस्तो 100 मार्क्सको अकाउन्टेन्सीमा चाहिँ अहिले यो 40 मार्क्सको मात्रै छ। बाँकी रहेको 60 मार्क्समा चाहिँ 20 मार्क्स कलेजले आफ्नो तर्फबाट दिनेछ भने 40 मार्क्स चाहिँ अगाडि तपाईहरुले क्लासमा लिएको क्लास 11 मा अब्टेन गरेको मार्क्सको आधारमा चाहिँ तपाईहरुलाई 40% दिनेछ र बाँकी रहेको 40% चाहिँ तपाईहरुले योबाट लेखेरै ल्याउनु पर्ने हुन्छ। 20 मार्क्स कलेजले दिने, 40 मार्क्स तपाईको 11 को मार्कसिट हेरेर 11 को मार्क्स हेरेर त्यसको जति ल्याउनु भएको छ त्यसको 40% तपाईहरुलाई दिन्छ र बाँकी 40% चाहिँ तपाईहरुले लेखेर ल्याउनु पर्ने हुन्छ। मैले अघिल्लो च्याप्टरमा पनि दुईटा, एउटा इस्यु अफ शेयर एन्ड डिबेन्चर र एउटा इस्यु अफ शेयर अदर देन क्याशको चाहिँ मैले दुईटा प्रब्लम लिएर आइसकेको छु। आज मैले प्रॉफिट एन्ड लस अकाउन्ट लिएर आएको छु। यहाँ क्वेशनमा एउटा ट्रायल ब्यालेन्स दिएको छ। अब यो ट्रायल ब्यालेन्सबाट हामीले ट्रेडिङ, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट गरेर तपाईको 8 मार्क्सको यो क्वेशन दिएको छ, जसमा यो 2 + 3 + 1 + 2 को अर्थ के हुन्छ भन्दा 2 ट्रेडिङ को, 3 पीएल को, 1 पीएल एप्रो को र 2 चाहिँ के हो त ब्यालेन्स सिट को। अब हामीले सुरुमा यहाँ क्वेशन हेरौँ। अब सजिलो तपाईलाई के हुन्छ भन्दा यहाँ हेर्दा तपाईले टिक लगाइदिनु भयो भने सजिलो हुन्छ। जस्तो अब तपाईले क्वेशनमै त त्यहाँ टिक लगाउन त पाउनुहुन्न। यहाँ जस्तो ओपनिङ स्टक भन्न साथै यो ट्रेडिङमा आउँछ, पर्चेस पनि केमा आउँछ ट्रेडिङमा आउँछ, फिक्स एसेट केमा आउँछ भन्दा ब्यालेन्स सिटमा आउँछ, डेब्टर कहाँ आउँछ ब्यालेन्स सिटमा आउँछ, स्यालेरी पीएल मा आउँछ, वेजेस ट्रेडिङमा आउँछ, ब्याड डेब्ट पीएल मा आउँछ, इन्ट्रेस्ट अन डिबेन्चर पीएल मा आउँछ, क्यारिएज ट्रेडिङमा आउँछ, क्याश ब्यालेन्स सिटमा आउँछ, इन्भेस्टमेन्ट पनि कहाँ आउँछ ब्यालेन्स सिटमा आउँछ। अनि त्यस्तै गरी सेल्स ट्रेडिङमा आउँछ, डिबेन्चर ब्यालेन्स सिटमा आउँछ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पीएल मा आउँछ, क्रेडिटर ब्यालेन्स सिटमा आउँछ, प्रॉफिट एन्ड लस अकाउन्ट यो पीएल एप्रोमा आउँछ, शेयर क्यापिटल ब्यालेन्स सिटमा आउँछ भने लास्टमा एडभान्स कमिसन पनि यो कहाँ आउँछ ब्यालेन्स सिटमै आउँछ। अब तल के दिएको छ भन्दा क्लोजिङ स्टक दिएको छ 1 लाख। एडिसनल इन्फर्मेसनमा दिएका आइटमहरु सधैँ दुई ठाउँमा इन्ट्री हुन्छ, सधैँ याद गर्नुपर्ने। माथि ट्रायल ब्यालेन्सको एक ठाउँमा मात्रै आउँछ अनि यहाँ आउने चाहिँ के हुन्छ दुई ठाउँमा आउँछ। अब क्लोजिङ स्टक कहाँ आउँछ भन्दा एउटा ट्रेडिङमा आउँछ। यो क्लोजिङ स्टक कहाँ आउँछ भन्दा एउटा ट्रेडिङमा आउँछ र अर्को कहाँ आउँछ भन्दा ब्यालेन्स सिटमा आउँछ, ब्यालेन्स सिटको स्टकमा आउँछ। अब डिप्रिसिएसन अन फिक्स एसेट एउटा पीएल मा आउँछ एउटा र अर्को ब्यालेन्स सिटको फिक्स एसेटबाट घटेर आउँछ। प्रपोज डिभिडेन्ड अन क्यापिटल भनेको यो पीएल एप्रोमा आउँछ, पीएल एप्रोमा आउँछ अनि अर्को एउटा ब्यालेन्स सिटमा आउँछ प्रोभिजन अन्तर्गत। अनि अब यति तीनटा मात्रै दिएको छ। यी याद गर्नुपर्ने कुराहरु कतै पनि नछुटोस्, तपाईहरुको एक्जाममा नछुटोस् भन्ने तरिकाले जहाँ गर्नुहुन्छ त्यसलाई टिक लगाउन चाहिँ सक्नुहुन्छ। जस्तो अब मैले सुरुमा ट्रेडिङ अकाउन्ट बनाएको छु। ट्रेडिङको अकाउन्ट बनाउँदाखेरि ट्रेडिङ अकाउन्ट एज अन 31 चैत्र 2075 यहाँ तपाईको यहाँ दिएकै छ, क्वेशनले दिएको छ 31 चैत्र 2075 दिएको छ। यो तपाईको क्वेशनमा छ भने अनिवार्य त्यो दिएको डेट लेख्नुस्, क्वेशनमा छैन भने चाहिँ एज अन 31 ... भनेर लेखिदिनुस्, एन्ड अफ मन्थ भनेर लेखिदिनुस्। तर यहाँ यो फर्मेट चाहिँ लेख्नु होला। अब तपाईको ओपनिङ स्टक सधैँ ट्रेडिङ अकाउन्ट कहाँबाट सुरु हुन्छ भन्दा ओपनिङ स्टक यता 2 लेखिन्छ, 2 ओपनिङ स्टक। ओपनिङ स्टक कति दिएको छ भन्दा 1 लाख दिएको छ, 1 लाख। अब त्यसपछि पर्चेस ट्रेडिङमै आउँछ सधैँ। यो यसमा आउने धेरै आइटम हुँदैन। टु पर्चेज
अब यसमा पर्चेजमा रिटर्न छ भने लेस रिटर्न गरेर राख्दिने, तर यहाँ छैन, त्यही भएर 5 लाख सिधै राख्दिने। त्यसपछि फिक्स एसेट यहाँ आउँदैन, डेप्टर यहाँ आउँदैन, स्यालेरी यहाँ आउँदैन, वेजेस टु वेजेस ट्रेडिङमा आउँछ भने स्यालेरी चाहिँ केमा आउँछ, पीएल मा आउँछ। वेजेस दिएको छ 1 लाख, 1 लाख। अनि त्यस्तै वेजेसबाट ब्याड डेट यहाँ आएन, इन्ट्रेस्ट यो आएन, क्यारिएज पनि धेरै किसिमको हुन्छ, एउटा इनवर्ड आउटवर्ड हुन्छ। क्वेसनले इनवर्ड भनेको पर्चेससँग रिलेटेडलाई क्यारिएज इनवर्ड भन्छ र सेल्ससँग रिलेटेडलाई क्यारिएज आउटवर्ड भन्छ। अनि क्यारिएज आउटवर्ड भयो भने तपाईले के गर्ने, पीएल मा राख्ने, र क्यारिएज इनवर्ड भयो भने चाहिँ केमा राख्ने, पर्चेससँग रिलेटेड ट्रेडिङमा राख्ने। भनेपछि तर केही दिएन भने केमा राख्ने भन्दा सधैँ पर्चेजमै राख्ने, पर्चेज कोही उसमा सरी ट्रेडिङमा राख्ने है। केही क्यारिएज इनवर्ड आउटवर्ड भएन भने हामीले इनवर्ड मानेर त्यसलाई सधैँ कहाँ राख्नुपर्छ, ट्रेडिङमा। टु क्यारिएज चाहिँ कति छ भन्दा 20,000। अब त्यसपछि छ क्यास यहाँ आएन, इन्भेस्टमेन्ट यहाँ आएन। अब यता राइटतिर जाउँ, राइटतिर भनेको बाई सेल्स, यहाँ यता बाई लेखिन्छ, सेल्स लेख्ने, यहाँ सेल्स रिटर्न छ भने यहाँ एमाउन्ट यहाँ लेखेर लेस रिटर्न गरिदिने, यहाँ छैन, 10 लाखको सेल्स छ। त्यसपछि डिभेन्चर आएन, यो पनि आएन, पीएल यत्रो यतापट्टि आउने केही पनि छैन। अब हामीले ब्यालेन्स सिटमा क्लोजिङ स्टक यहाँ हेर्नुहोस् त, ट्रेडिङमा आउने के थियो, एउटा क्लोजिङ स्टक थियो, बाई क्लोजिङ स्टक चाहिँ कति छ भन्दा यो पनि 1 लाख छ। ल अब हाम्रो डिप्रिसिएसन यहाँ आउँदैन, प्रपोज डिभिडेन्ड यहाँ आउँदैन भनेपछि हाम्रो ट्रेडिङ एकाउन्टको सक्यो। अब ट्रेडिङ एकाउन्टमा कता जोड्ने भन्दा पहिला धेरै भएतिर जोड्ने। अब यता 5 लाख, 6 लाख, 7 लाख 20,000 छ, तर यी एउटै 10 लाख छ भनेपछि पहिला के गर्ने, यहाँ जोड्दिने। 10 र 1 ले 11 लाख क्लोज गरिदिने, यता पनि कति लेख्ने, 11 लाख लेख्ने, बराबर हुनुपर्छ। अब जति पुगेन त्यो चाहिँ हाम्रो के हुन्छ, टु ग्रस प्रफिट हुन्छ। अब ग्रस प्रफिट कति हुन्छ हेर्नुहोस् त, यहाँ 1 लाख, 5 लाखले 6 लाख, 6 लाखले 1 लाख 7 लाख, 7,20,000 भनेपछि 3,80,000। 3,80,000 चाहिँ के भयो त भन्दा हाम्रो चाहिँ ग्रस प्रफिट भयो। अब यो ग्रस प्रफिट कहाँ जान्छ भन्दा सधैँ अगाडिबाट बनेको अकाउन्टको अमाउन्ट चाहिँ पछिल्लो सेकेन्डमा जान्छ, क्रमशः ट्रेडिङको पीएलमा जान्छ, पीएलको पीएल एप्रोमा जान्छ, पीएल एप्रोको ब्यालेन्स सिटमा जान्छ। यो कुरा चाहिँ याद गर्नु होला। भनेपछि ठिक छ कि छैन अझै चेक गरौँ। 80 र 20 ले 1 लाख, 3 ले 4 लाख, 5, 6, 5, 11 लाख। ल भनेपछि हाम्रो यो ठिक छ। अब हाम्रो अर्को नेक्स्ट भनेको के हुन्छ, पीएल एकाउन्ट हुन्छ। अब हेर्नुहोस् है, यो हाम्रो फर्मेटको प्रॉफिट एन्ड लस एकाउन्ट एज अन 31 चैत्र 2075 सधैँ यो लेख्नुहोस्, ठ्याक्कै यहाँ दिएको डेट लेख्नुहोस्। अब हाम्रो सधैँ ट्रेडिङको त्यो ग्रस प्रफिट अथवा ग्रस लस यदि डेबिटमा पुगेन भने ग्रस प्रफिट हुन्छ, क्रेडिटमा पुगेन भने के हुन्छ भन्दा ग्रस लस हुन्छ। अब हाम्रो अघि के थियो, ग्रस प्रफिट जीपी कति थियो भन्दा 3,80,000 थियो। हेर्नुहोस् है त, त्यो प्रफिट थियो भने सधैँ यता ट्रेडिङको यो नपुगेको, क्रेडिटमा नपुगेको छ भने यता डेबिटमा आउँछ, डेबिटमा नपुगेको छ भने यता क्रेडिटमा आउँछ। भनेपछि अघि डेबिटमा पुगेको थिएन र त्यता ग्रस प्रफिट भनेर लेखाएको थियौँ, त्यो अघि डेबिटमा थियो भने अब क्रेडिटमा आउँछ बाई ग्रस प्रफिट अथवा बाई ब्यालेन्स बिडी लेखे पनि हुन्छ। 3,80,000 यहाँबाट सुरु हुन्छ है त। सधैँ हाम्रो पीएल एकाउन्ट कहाँबाट सुरु हुन्छ भन्दा ट्रेडिङको क्लोजिङबाट। ट्रेडिङको क्लोजिङ नै यसको के हुन्छ, ओपनिङ हुन्छ। अब हामीले अघि के गर्यौँ, यहाँ टिक लगाइदिउँ अघि आएकाहरू, अब ती हेर्नै पर्दैन त्यति भएपछि। ल यो अघि नै केमा आएको, ट्रेडिङमा आएको, यो अब ट्रेडिङमा आएको। अब यो दुई ठाउँमा आउनुपर्छ, यसलाई दुईचोटि हेर्नुपर्छ। अब बाँकी रहेको अब यहाँबाट हेर्नु, फिक्स एसेट आएन, डेप्टर आएन, स्यालेरिज, टु स्यालेरिज
टु स्यालेरिज। अब स्यालेरीसँग रिलेटेड तल केही छैन, यसलाई सिधै लेखौँ। सधैँ याद गरौँ, एकचोटि यो एडिसनल इन्फर्मेसन पढ्ने गरौँ। पढ्दाखेरि हामीलाई अलिकति दिमागमा आउँछ ए योसँग रिलेटेड यहाँ छ है भन्ने कुरा आउँछ, त्यही भएर यहाँ हेर्ने गरौँ। नभए यहाँ डिप्रिसिएसन अन फिक्स एसेट छ भने यो फिक्स एसेटलाई यस्तो एउटा स्टार लगाएर देखायौँ भने पनि यो स्टार लगाएको चाहिँ के हुन्छ भन्दा यसको चाहिँ एडिसनल इन्फर्मेसन छ है भन्ने बुझिन्छ। प्रपोज डिभिडेन्ड अन क्यापिटल, यो क्यापिटलमा त सधैँ हेरिन्छ परेन। अब टु स्यालेरी कति छ भन्दा स्यालेरी हाम्रो 2,10,000 छ, 2,10,000। त्यसपछि यो पनि सक्यो। अब ब्याड डेट्स, अब यो ब्याड डेट्स हेर्नु है त, धेरैले चाहिँ यो ब्याड डेट्सलाई डेप्टरबाट घटाएर लेख्छन्। त्यो डेप्टरबाट घटाउने ब्याड डेट भनेको यहाँ तल एडिसनलमा भएको मात्रै हो। यहाँ ब्याड डेट छ भने हामीले कतै घटाउनु पर्दैन, यो एक ठाउँमा मात्रै आउँछ, डाइरेक्ट पिआरमा आउँछ। टु ब्याड डेट, ब्याड डेट्स कति दिएको छ भन्दाखेरि 5,000 दिएको छ। अनि ब्याड डेट्स पनि आयो। अब इन्ट्रेस्ट अन डिबेन्चर, यो इन्ट्रेस्ट अन डिबेन्चर भनेको लोन हो, लोनको इन्ट्रेस्ट भनेको खर्च हो, त्यही भएर यो पनि केमा आउँछ, यसमै आउँछ। टु इन्ट्रेस्ट अन डिबेन्चर। डिबेन्चर भनेर कति दिएको छ भन्दा 20,000 दिएको छ, 20,000 यो पनि आयो, क्यारेज अघि नै आइसक्यो। इन्ट्रेस्ट इन्भेस्टमेन्ट यहाँ आएन। अब यतापट्टि जाउँ, डिबेन्चर यहाँ आउँदैन। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको कतै लगानी गरेको थियो त्यहाँबाट इन्ट्रेस्ट आयो भनेको हाम्रो फाइदा हो। नाफा हो, नाफा सधैँ पिएलको क्रेडिटमा हुन्छ बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर कति दिएको छ भन्दा यो पनि अब आयो 25,000, 25,000 आएछ। त्यसपछि क्रेडिटर यहाँ आएन, पिएल एप्रो यहाँ आएन, सेयर क्यापिटल आएन, एडभान्स कमिसन यहाँ आएन। अब तल जाउँ, यी डिप्रिसिएसन अन फिक्स एसेट। अब यो क्लोजिङ स्टक ब्यालेन्स सिटमा आउने हो, एउटा अघि नै आइसक्यो। डिप्रिसिएसन अब यहाँ आउँछ, त्यसपछि डिप्रिसिएसन खर्च हो। टु डिप्रिसिएसन, डिप्रिसिएसन अन फिक्स एसेट एट द रेट अफ 10%। 10% भनेको छ, त्यही भएर 10% यो के को हो भन्दा फिक्स एसेटको। फिक्स एसेट यहाँ छ, फिक्स एसेट भनेको कति छ 4 लाख, 4 लाखको 10% भनेपछि 10% अफ 4 लाख। यहाँ लेखे पनि हुन्छ, नलेखाए पनि हुन्छ, भनेपछि यो कति हुने भयो 40,000 हुने भयो। 4 लाखको 10% भनेको 40,000। यो अहिले हाम्रो ब्यालेन्स सिट बनाउँदा योबाट घट्छ है। अब डिप्रिसिएसन पनि भयो। प्रपोज डिभिडेन्ड यसमा आउँदैन भनेपछि अब हाम्रो यसमा पनि सबै सकियो। अब सकियो भने अब के गरिदिउँ, टोटल गरिदिउँ। यस्तो लाइन मिल्ने गरी यहाँ अब एउटा मात्रै आउँछ, स्यालेरी, ब्याड डेट, इन्ट्रेस्ट। केही छुट्यो एकचोटि फेरि हेरौँ। फिक्स, डेप्टर, स्यालेरी, स्यालेरी आइसक्यो, वेजेस, ब्याड डेट, इन्ट्रेस्ट, क्यारियर पुरै भयो, क्लोजिङ यहाँ आउँदैन, डिप्रिसिएसन, प्रोग्रेस। ठिक छ भनेपछि अब हामीले के गरौँ भन्दा टोटल गरौँ। 380 भनेपछि 4,05,000 भयो। यसलाई क्लोज गरिदिउँ, यहाँ पनि 4,05,000। सधैँ के गर्ने भन्दा धेरैतिर जोड्ने, यता धेरै छ यता थोरै छ। अब यहाँ कति हुन्छ 2,10,000, 40 र 20 ले 60, 60 र 10 70, 75, 2,75 भयो, 2,75,000 भयो टोटल। अब यहाँ यता कति छ 4,05,000। अब कति पुगेन भन्दाखेरि 3 टा 0 0, 10 मा 7 3, 1,30,000 चाहिँ यो के भयो त टु नेट प्रफिट भयो, सिडी। नेट प्रफिट सिडी भनेपछि ग्रस प्रफिट बिडी, योबाट बिडी, यसलाई सिडी, यो सिडी बिडी नलेखे पनि केही फरक चाहिँ पर्दैन। यो नेट प्रफिट यो थपेको भएर सिडी लेखेको हो। यो कति आयो भन्दा 1,30,000। ल अब यो 1,30,000 कता आयो त यो सिडी भन्दा पिएल को डेबिटमा आयो भने अब पिएल एप्रोको कता जान्छ क्रेडिटमा जान्छ। यता आएको भए नेट लस हुन्थ्यो, यता क्रेडिटमा आयो भने डेबिटमा आउँछ, डेबिटमा आयो भने क्रेडिटमा आउँछ। ल यसरी बुझ्नु। अब हेर्नुहोस् है त, अब हाम्रो पिएल एप्रोप्रिएसन एकाउन्ट यो चाहिँ नर्मली जेनरल रिजर्भ क्रिएट गर्ने, डिभिडेन्ड बाँड्नेहरूसँग रिलेटेड छ। अब यो कहाँबाट सुरु हुन्छ भन्दा चाहिँ यो
ट्रायल ब्यालेन्समा दिएको प्रॉफिट एन्ड लस अकाउन्टबाट जान्छ। यसलाई हामीले बाई ब्यालेन्स बिडी अथवा प्रॉफिट एन्ड लस अकाउन्ट भनेर यो अमाउन्टबाट हामीले के गर्छौँ सुरुवात गर्छौँ र यो यसमा यो भनेको अघिल्लो वर्षको के हो त नाफा हो। अब त्यसमा हामी के गर्छौँ त भन्दा यसपालिको नेट प्रॉफिट जोड्छौँ भन्दा बाई नेट प्रॉफिट दिस इयर। यो वर्षको हामीले नाफा चाहिँ यसमा लगाएर जोडिदिन्छौँ जस्तो अघि हाम्रो 1,30,000 आएको थियो। ठिक छ। अब योबाट चाहिँ हामीले के गर्छौँ त भन्दा जेनरल रिजर्भ गर्ने कुराहरू, डिभिडेन्ड बाँड्ने कुराहरू, प्रोभिजन कुनै केहीको प्रोभिजन बनाउने कुराहरू गर्छौँ। अब यसमा चाहिँ के दिएको छ भन्दाखेरि प्रपोज डिभिडेन्ड अन क्यापिटल क्यापिटल नभने पनि सधैँ डिभिडेन्ड बाँड्ने भनेको सेयर क्यापिटलबाटै हुन्छ। सधैँ बुझौँ डिभिडेन्ड कसलाई दिन्छ भन्दा सेयर होल्डरलाई दिइन्छ र सेयर क्यापिटलबाट चाहिँ हामीले के गर्छौँ डिभिडेन्ड गर्छौँ। अब प्रपोज डिभिडेन्ड, अब डिभिडेन्डले चाहिँ नाफा डिभिडेन्ड बाँडिसकेपछि के हुन्छ हाम्रो नाफा घट्ने हुन्छ। त्यही भएर अब यो त नाफामा अघिल्लो वर्षको नाफामा यसपालिको नाफा जोड्यो, अब यो टोटल नाफा भयो। अब यतातिर राख्ने भएन। अब कसैलाई डिभिडेन्ड बाँड्यो, रिजर्भ सरप्लस कुनै रिजर्भहरू क्रिएट गर्यो, प्रोभिजन क्रिएट गर्यो भने के हुन्छ त भन्दा हाम्रो चाहिँ यो नाफा घट्ने हुन्छ। घट्ने कुरा सधैँ अपोजिट डिरेक्सनमा राख्नु हुन्छ। यता क्रेडिटमा छ भने अब डेबिटमा। टु प्रपोज डिभिडेन्ड चाहिँ कति भन्दा 10% अफ क्यापिटल भनेको छ। क्यापिटल भनेको सधैँ सेयर क्यापिटल हो। सेयर क्यापिटल कहाँ छ भन्दा यहाँ छ 3 लाख। भनेपछि 3 लाखको 10% 10% अफ 3 लाख भनेपछि कति हुन्छ भन्दा 30,000 हुन्छ। अब यसमा अरू के छ भन्दा यहाँ हेर्नुहोस् त अघि मैले टिक लगाएकाहरू क्यास यहाँ होइन, इन्भेस्टमेन्ट पनि यहाँ होइन। भनेपछि अब यता केही बाँकी छ डिभेन्चर, क्रेडिटर, प्रॉफिट एन्ड लस, सेयर क्यापिटल, एडभान्स, कमिसन भनेपछि अब यता यो आउँदैन सक्यो। अब यसको केही पनि छैन। अब यसको पनि के गरिदिउँ टोटल गरिदिउँ 1 लाख भनेपछि 2 लाख भयो। यहाँ यता पनि कति हुनु पर्यो 2 लाख हुनु पर्यो। अब टु ब्यालेन्स सिडी, अब थपेकोलाई चाहिँ के भनिने भयो ब्यालेन्स सिडी भनेर भनिने भयो। अब यो भनेको चाहिँ के हो त सरप्लस हो है। सरप्लस चाहिँ कति हुने भयो त भन्दाखेरि 1,70,000 हुने भयो। अब यो कहाँ जान्छ भन्दा ब्यालेन्स सिटमा जान्छ। ल यो भयो तपाईँहरूको पिएल एप्रोप्रिएसन एकाउन्ट। अब ब्यालेन्स सिटमा आउने आइटमहरू हेर्नुहोस्। ब्यालेन्स सिट एउटा फर्मेटमा हुन्छ। जस्तो 11 र 12 को ब्यालेन्स सिटमा थोरै फरक छ। 11 को फर्मेट त यही हो, यता लायबिलिटी हुन्छ यता एसेट हुन्छ। तर एसेटमा आउने यो तलमाथि जताततै जहाँ आए पनि एसेटमा आइपुग्थ्यो, लायबिलिटीमा आउने पनि तलमाथि जता आए पनि पुग्थ्यो भने यो 12 मा चाहिँ हाम्रो हेडिङ अनुसार हुन्छ। सुरुमा यहाँ यता लायबिलिटीमा सेयर क्यापिटल आउनुपर्छ, त्यसपछि रिजर्भ एन्ड सरप्लस, सेक्युर्ड लोन, करेन्ट लायबिलिटी, प्रोभिजन भनेर हुन्छ। भन्दा यता फिक्स एसेट, त्यसपछि इन्भेस्टमेन्ट, त्यसपछि करेन्ट एसेट, लोन एन्ड एडभान्स, मिसलेनियस एक्सपेन्डिचर भनेर यता हुन्छ। अब हामीले पहिला अब यताबाट हेरौँ। यता यो भइसक्यो, यो भइसक्यो। फिक्स एसेट, अब फिक्स एसेट भन्न साथै यता अब फिक्स एसेटको नामै फिक्स एसेट छ। फिक्स एसेटमा चाहिँ डिप्रिसिएसन छ, त्यही भएर यता फिक्स एसेट 4 लाखलाई यहाँ राखौँ। अनि लेस के गर्ने डिप्रिसिएसन। डिप्रिसिएसन अघि हामीले 10% भनेको छ। 10% भनेको यसको 40,000 लेस गरेका छौँ। 40,000 लेस गर्दा यो 3,60,000 हुन्छ। त्यसपछि अर्को छ डेप्टर। डेप्टर भनेको के हो त भन्दा करेन्ट एसेट हो। यहाँ लेखौँ, पहिला करेन्ट एसेट सक्नु पर्यो अनि लोन एन्ड एडभान्स हेर्नु पर्यो। डेप्टर्स भनेर कति दिएको छ भन्दा 50,000 दिएको छ, 50,000 यसको। अनि त्यसपछि डेप्टर पछि यो क्यास छ तपाईको 5,500। अनि त्यसपछि अर्को करेन्ट एसेट हाम्रो क्लोजिङ स्टक छ। क्लोजिङ स्टक छ हाम्रो कति भन्दा 1 लाख। ल अनि त्यसपछि यताको सक्यो। अब त्यसपछि क्यास पछि इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्टकै कोलममा राख्थ्यौँ। इन्भेस्टमेन्ट भनेर 2,09,500 छ। यतापट्टिको सबै हाम्रो सक्यो। अब यतापट्टि हेरौँ, सेल्स आइसक्यो। डिभेन्चर। डिभेन्चर भनेको सेक्युर लोन हो। यहाँ
डिभेन्चर्स कति छ भन्दा यदि पेड गरेको भए घटाएर राख्नु पर्थ्यो, पेड छैन भनेपछि डिभेन्चर 2 लाख छ, 2 लाख उसको लेख्थ्यौँ। अनि त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो अघि नै आइसक्यो। क्रेडिटर भनेपछि करेन्ट लायबिलिटी, क्रेडिटर्स भनेपछि यो करेन्ट लायबिलिटी कति दिएको छ भन्दा 20,000। अनि त्यसै प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अघि आयो। शेयर क्यापिटल, अब शेयर क्यापिटल भनेपछि शेयर क्यापिटलै छ, त्यो कति 3 लाख। अनि त्यसपछि शेयर क्यापिटल पनि भयो। एडभान्स कमिसन भनेको यो क्रेडिटतिर हुनु भनेको लिएको हो, त्यही भएर यो एडभान्समा लिएको हाम्रो लायबिलिटी हुन्छ, त्यो यता आउँछ, करेन्ट लायबिलिटीमा पर्छ। एडभान्स कमिसन कति दिएको छ भन्दा 5,000 दिएको छ। अनि खेरि त्यसपछि अब माथि यताको सबै सक्यो। अब यता क्लोजिङ स्टक यहाँ आइसक्यो। डिप्रिसिएसन भनेर फिक्स एसेटमा घटाइसक्यो। प्रपोज डिभिडेन्ड, अब यो डिभिडेन्ड चाहिँ यो रिजर्भ प्रोभिजन अन्तर्गत पर्यो भनेपछि प्रपोज डिभिडेन्ड भनेर कति भयो भन्दा 10% भनेपछि शेयर क्यापिटलको 10% भनेको 30,000। ल अब यति भइसकेपछि हाम्रो अब मिसलिनियसमा छैन। अब हाम्रो एस्टिमेट टोटल गरौँ। टोटल के हुनुपर्छ? इक्वल हुनुपर्छ। अब कति भयो? 3,60,000, 3 2 5, 5 1 6 लाख भयो। 50 र 60 7 10 भयो। 9 5 र यो 7 10 3 2 5 1 6 6 लाख। यो 60 र 50 ले 7 10 अनि 10 यो र यो 15 भनेपछि 10 25 7 25 7,25,000 यता टोटल आयो। अब यता पनि त्यति नै हुनुपर्छ, 7,25,000 हुनुपर्छ, नभए हाम्रो कतै बिग्रेको छ है, याद गर्नुपर्ने। अब रिजर्भ एन्ड सरप्लस एउटा छुटेछ। रिजर्भ एन्ड सरप्लस भनेको चाहिँ पिएल एप्रोप्रिएसन एकाउन्टबाट आएको लाई चाहिँ हामी के भन्छौँ? पिएल एप्रोप्रिएसन एकाउन्ट भनेको यो सरप्लस हो। अघि हाम्रो 1,70,000 आएको थियो, हो यो 1,70,000 चाहिँ हाम्रो के हुन्छ? पिएल एप्रोप्रिएसन एकाउन्ट हुन्छ। अब यहाँ हेरौँ, 3 1 4 लाख, 5 6 लाख, अब 6,70,000 र 30 ले 7 लाख, 7 लाख भनेपछि अब 20 र 5 25 7,25,000। यसरी चाहिँ दुईतिर के हुन्छ त? ब्यालेन्स सिट इक्वल आएपछि हाम्रो के हुन्छ? अकाउन्ट हाम्रो सबै यो फाइनल एकाउन्ट मिलेको प्रुफ हुन्छ। फाइनल एकाउन्टको ए। हेलो, अब क्वेश्चन नम्बर 8 हेरौँ। क्वेश्चन नम्बर 8 यो रेशियो एनालाइसिसबाट छ। फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड। क्रेडिटर दिएको छ 70,000, डेब्टर 50,000, इन्भेन्टरी 60,000 र क्यास 30 दिएको छ। रिक्वायर करेन्ट रेशियो एन्ड क्विक रेशियो भनेर 2 मार्क्समा दिएको छ। अब हाम्रो गिभनमा लेख्दा के लेखौँ? क्रेडिटर 70, डेब्टर 50,000, इन्भेन्टरी 60,000, क्यास 30,000। अब नाउ के लेखौँ भन्दाखेरि हामीले करेन्ट रेशियो इक्वल टु के हुन्छ त भन्दा करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटी हुन्छ। करेन्ट लायबिलिटी हुन्छ। त्यसो भए अब करेन्ट एसेटमा के पर्छ भन्दा यहाँ हेर्नु त, यो छुट्टै, अब करेन्ट एसेट छुट्टै निकाल्ने, करेन्ट लायबिलिटी छुट्टै निकालेर यहाँ राख्दै पनि हुन्छ। नभए करेन्ट एसेटमा थोरै आइटम छ। के छ भन्दा करेन्ट एसेटमा डेब्टर प्लस इन्भेन्टरी प्लस क्यास, यी 3टा करेन्ट एसेटमा यी 3टा पर्छन् भने करेन्ट लायबिलिटीमा चाहिँ के पर्छ भन्दा क्रेडिटर। ल अब यो भ्यालु यही राख्छौँ। डेब्टर कति छ भन्दा 50,000 प्लस इन्भेन्टरी कति छ भन्दा 60,000 प्लस क्यास कति छ भन्दा 30,000 बाई अब करेन्ट लायबिलिटी कति छ 70,000, क्रेडिटर छ 70,000। अब यो कति हुन्छ? 50 60 1,10,000 1,40,000, 1,40,000 बाई 70,000 भन्दा 4 वटा 0 सँग 4 वटा 0 7 1 जा 7 2 जा भनेपछि 2:1। ल हाम्रो करेन्ट रेशियो कति आयो? 2:1। यसको अर्थ
1 लायबिलिटी पे गर्नलाई हामीसँग 2 एसेट्स छ भन्ने कुरा देखाउँछ। 2 करेन्ट लायबिलिटी पे गर्नलाई हामीसँग चाहिँ 2 करेन्ट एसेट छ भन्ने बुझाउँछ। यो के भयो त करेन्ट एसेटको भयो, करेन्ट रेसियोको भयो। अब हाम्रो क्विक रेसियो सेकेन्डमा हाम्रो के निकाल्नु छ भन्दा क्विक रेसियो। क्विक रेसियो इक्वल टु क्विक एसेट बाई करेन्ट लायबिलिटी CL। अब क्विक एसेट कति तरिकाले निकालिन्छ भन्दा एउटा क्विक एसेटको फर्मुला हुन्छ करेन्ट एसेट माइनस इन्भेन्टरी। यो तरिकाले गरे पनि भयो, नभए इन्भेन्टरी नराखिकन अरु करेन्ट एसेट जस्तो यी तीनटा मध्येको अघि करेन्ट एसेटमा यी तीनटा थियो भने अब यी दुईटालाई मात्र यो इन्भेन्टरी बाहेकको जोडेर राखे पनि भयो एउटा तरिका। अर्को तरिका चाहिँ करेन्ट एसेट माइनस इन्भेन्टरी भनेर लेखे पनि भयो। करेन्ट एसेटबाट इन्भेन्टरी घटाइदियो भने सधैँ के आउँछ क्विक एसेट आउँछ अपन करेन्ट लायबिलिटी भनेको चाहिँ के छ यहाँ भन्दा क्रेडिटर अलकै हुन्छ क्रेडिटर। अब करेन्ट एसेट अघि 1,40,000 आएको थियो माइनस इन्भेन्टरी भनेको त कति छ 60,000 बाई 70,000 भनेपछि यो कति हुने भयो 80,000 बाई 70,000 भनेपछि 8:7 भनेर आयो। यो तरिका गरे पनि हुन्छ, नभए अर्को तरिका और क्विक एसेट्स इक्वल टू क्विक रेशियो इक्वल टू क्विक एसेट्स फर्मुला त यही हो क्विक एसेट्स बाई करेन्ट लायबिलिटी यही लेखे भएको। तर क्विक एसेट्स चाहिँ तपाईहरुले करेन्ट एसेट्स माइनस इन्भेन्टरी नलेखिकन इन्भेन्टरी बाइको डेब्टर्स प्लस क्याश बाई क्रेडिटर यसरी लेखे पनि अब डेब्टर र क्याश, डेब्टर भनेको 50 र क्याश भनेको 30 गर्दा कति हुन्छ 80 हुन्छ। अनि 80 बाई करेन्ट लायबिलिटी भनेको 70 गर्यो भने 8:7 आउँछ। यसरी जसरी गरे पनि आन्सर त्यति नै हुन्छ। अब क्वेशन नम्बर 9 मा यो के दिएको छ भन्दा कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट दिएको छ। अब यसमा के दिएको छ क्वेशन भन्दा यो अरु बेला 5 मार्क्स आउँथ्यो, अहिले 50 मार्क्समा दिएको छ। द नेट प्रॉफिट एज शोन बाय द फाइनान्शियल अकाउन्ट इज ₹90,000। फाइनान्शियल अकाउन्टले चाहिँ तपाईलाई नाफा कति देखायो रे भन्दा 90,000 देखायो रे। अन रिकन्सिलिएसन द फलोइङ फ्याक्ट्स वर डिस्क्लोज भनेको रिकन्सिलिएसन गर्दा हिसाब मिलान गर्दा चाहिँ के देखियो रे भन्दा यी तलका कुराहरु चाहिँ पाइयो रे। के पाइयो भन्दा ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्ट अकाउन्टिङ ₹20,000 बाइ ₹20,000 भनेको कस्ट अकाउन्टिङमा चाहिँ 20,000 चाहिँ ओभर भ्यालु क्लोजिङ स्टकलाई चाहिँ ओभर भ्यालुएसन गरिएको पाइयो रे कस्ट अकाउन्टमा 20,000 ले। अनि त्यसैगरी डिप्रिसिएसन ओभर चार्ज इन कस्ट अकाउन्टमा डिप्रिसिएसन बढी चार्ज गरेको देखियो रे कति बढी भन्दा 10,000। अनि इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेपछि 8,000 यो चाहिँ अब कस्ट अकाउन्टले देखाउँदैन इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो फाइनान्शियल अकाउन्टले देखाउने कुरा हो। यो चाहिँ फाइनान्शियल अकाउन्टको नाफा देखियो। अब हामीले चाहिँ के बनाउने रिकन्सिलिएसन स्टेटमेन्ट अफ कस्ट एन्ड फाइनान्शियल अकाउन्ट भनेको अब हाम्रो के गर्नु छ भन्दा यो फाइनान्शियल अकाउन्टको प्रॉफिटबाट गएका छौं भने अब कस्ट अकाउन्टको प्रॉफिट अथवा लस निकाल्ने यो के हो त एउटा प्रोसेस हो। ल कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट क्वेशन 9 को सल्युसन। अब यो एकदम सजिलो छ, धेरै टिचरले धेरै तरिकाले सिकाउनुहुन्छ। अमाउन्ट पार्टिकुलर। ल अब हामीले कहाँबाट सुरु गर्ने भन्दा के दिएको छ प्रॉफिट अथवा लसबाट सुरु गर्ने। के दिएको छ भन्दा फाइनान्शियल को दिएको छ। त्यही भएर द नेट प्रॉफिट एज पर फाइनान्शियल अकाउन्ट भनेर यसको सिधा पर लगेर लेख्थ्यौं। कति दिएको छ भन्दा 90,000। अब यसमा हामी केही कुरा एड गर्छौं।
यसमा धेरै नम्बर छैन र केही कुरा लेस गर्छु। ल अब हामीले कसरी गर्ने भन्दा सधैँ याद गर्नुपर्ने कुराहरू, अब डिफ्रेन्ट टिचरले डिफ्रेन्ट वेमा पढाउनुहुन्छ, सबैले पढाएको सही छ। म चाहिँ कसरी पढाउँछु भन्दा हामी प्रफिटबाट गएको छौँ भने सधैँ प्रफिटलाई मात्रै हेरौँ, प्रफिट बढ्यो अथवा घट्यो। अब हामीलाई कति नलेज छ भन्दा खर्च बढ्यो भने नाफा घट्छ, यति कुरा हामीलाई थाहा छ, हो कि होइन भन्नुहोस् त। तपाईँहरूलाई थोरै यहाँ हेर्नुहोस्, एक्सपेन्सेस बढ्यो भने प्रफिट के हुन्छ, घट्छ भने, एक्सपेन्सेस घट्यो भने चाहिँ प्रफिट के हुन्छ, बढ्छ। अब त्यहाँ दिएको इन्फर्मेसन एक्सपेन्सेस हो कि प्रफिट हो जान्नुहोस्। यदि प्रफिट एक्सपेन्सेस हो भने त्यो बढ्यो कि घट्यो हेर्नुहोस्, याद गर्नुभयो। अब इन्कम हेर्नुहोस्, इन्कम बढ्यो भने प्रफिट के हुन्छ, फेरि बढ्छ। इन्कम घट्यो भने प्रफिट फेरि के हुन्छ, घट्छ। यो कुरा थाहा पाउनु, यति कुरा दुईटा। इन्कम एक्सपेन्डिचर के हो हेर्नुहोस्, नाफा खर्च हो कि आम्दानी हो, बुझ्नुहोस् है त। आम्दानी हो भने आम्दानीले प्रफिट बढाउँछ, आम्दानी बढ्यो प्रफिट बढ्छ, आम्दानी घट्यो प्रफिट घट्छ भने एक्सपेन्डिचर चाहिँ बढ्यो भने प्रफिट घट्छ, घट्यो भने प्रफिट बढ्छ। अब हामीले सुरुवात कहाँबाट गरेको छ भन्दा फाइनेन्सियल एकाउन्ट छ भने तपाईँ सधैँ फाइनेन्सियल एकाउन्टको मात्रै हेर्नुहोस्, अन्त ध्यानै नदिनुहोस्। हेर्नुहोस् है, फाइनेन्सियल एकाउन्टको प्रफिट बढ्यो भने तपाईँ घटाइदिनुहोस्, घट्यो भने के गरिदिनुहोस्, बढाइदिनुहोस्। अब यहाँ हेर्नुहोस् त, अब हामीले सधैँ जहाँबाट सुरु गरेको छ ती फाइनेन्सियलबाट सुरु गरेपछि अब फाइनेन्सियलको प्रफिटलाई मात्रै हेर्नुहोस्। फाइनेन्सियलको प्रफिट बढेको लाग्छ भने तपाईँले माइनस गरिदिनुहोस्, अनि बल्ल म्याच भयो, बराबर हो। यदि प्रफिट घट्यो, फाइनेन्सियलको प्रफिट घटेको देख्नु थाहा पाउनु हो भने तपाईँले के गरिदिनुहोस्, जोडिदिनुहोस्, अनि बल्ल के भयो, ब्यालेन्स मिल्यो, अनि हाम्रो के हुन्छ, रिकन्सिलेसन हुन्छ। अब यहाँ दिएका इन्फर्मेसन मध्ये पहिलो इन्फर्मेसन के हो, ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक। क्लोजिङ स्टक कता बस्छ भन्नुहोस् त ल। क्लोजिङ स्टक तपाईँले ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि क्रेडिटमा बस्छ भनेपछि आम्दानी साइडमा बस्छ, जसले गर्दा क्लोजिङ स्टक बढी भयो भने आम्दानी बढ्छ। यो चाहिँ इन्कम साइडमा बस्छ, क्लोजिङ स्टक भनेको सधैँ इन्कम साइडमा बस्छ। सेल्सतिर राख्छौँ नि हामी क्लोजिङ स्टक, त्यसको अर्थ के हो भन्दा तपाईँको क्लोजिङ स्टकले इन्कमलाई बढाइदिन्छ। क्लोजिङ स्टक बढाउनु भयो भने तपाईँको इन्कम पनि बढी देखिन्छ। जति क्लोजिङ स्टक बढिन्छ तपाईँको नाफा त्यति बढी हुन्छ, र क्लोजिङ स्टक जति कम हुन्छ तपाईँको नाफा के हुन्छ, त्यति हुन्छ। अब यहाँ क्लोजिङ स्टक चाहिँ कसले, कस्ट एकाउन्टले के देखायो अरे, ओभर देखायो अरे। कस्ट एकाउन्टले ओभर देखाउनु भनेको हाम्रो फाइनेन्सियल, हामीले हेर्ने त फाइनेन्सियललाई, फाइनेन्सियल एकाउन्टले के देखायो, कम देखायो। याद गर्नुहोस्, कस्ट एकाउन्टले धेरै देखाउनु भनेको फाइनेन्सियलले सो त के हो त, कम देखाउनुहोस्। तपाईँले सधैँ फाइनेन्सियललाई मात्रै हेर्ने है, मैले भनिरहेको छ। अब तपाईँलाई कस्तो सजिलो लाग्छ, अर्कै सजिलो लाग्छ भने अर्कै गर्नुहोस्, त्यो पनि ओके। तर मैले चाहिँ एउटै कुरालाई हेऱ्यो भने चाहिँ, हामीले दुईतिर हेऱ्यो भने हाम्रो दिमाग के हुनसक्छ, बिग्रिन सक्छ, झुक्किन सक्छ। एउटा मात्रै यहाँ कहाँबाट स्टार्ट गरेको छ त्यसलाई मात्रै हेर्नुहोस्। अब तपाईँले फाइनेन्सियललाई हेर्ने, कसलाई हेर्ने, फाइनेन्सियल, यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस् है, फाइनेन्सियललाई हेर्नुहोस्। अब यहाँ त कस्टले धेरै देखाउनु भनेको फाइनेन्सियलले कम देखाउनु हो, फाइनेन्सियलले कम देखाउनु भनेको कस्टले बढी देखाउनु हो। यी कुरा जान्नु पर्यो। तपाईँ सानो भन्नुको अर्थ म ठुलो हो, म ठुलो भन्नुको अर्थ तपाईँ सानो हो, यसरी बुझ्नु पर्यो। भनेपछि कस्ट एकाउन्टले चाहिँ बढी देखायो को अर्थ यो फाइनेन्सियल एकाउन्टले के देखायो, कम देखायो। कसलाई भन्दा क्लोजिङ स्टकलाई। अब याद गर्नु, फाइनेन्सियल एकाउन्टले कम देखायो है, याद गर्नुहोस्, यसले बढी देखायो। कस्टले बढी देखाउनु भनेको फाइनेन्सियलले कम देखाउनु। यहाँ फाइनेन्सलाई हेर्नुहोस्, फाइनेन्सले चाहिँ के देखायो, कम देखायो। कसलाई कम देखायो भन्दा यो त क्लोजिङ स्टक त इन्कमको साइड हो, इन्कम भनेको इन्कम, यसले कम देखाएपछि प्रफिट कम भयो। सुन्नु है, फाइनेन्सियलले क्लोजिङ स्टक कम देखायो, यो कस्ट एकाउन्टले बढी भनेको छ है। यहाँ हेर्नु, ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक भनेको छ बाई कस्ट एकाउन्ट। कस्ट एकाउन्टले चाहिँ ओभर भ्यालुएसन गरिदियो भन्नुको अर्थ फाइनेन्सियलले कम देखायो। फाइनेन्सियलले के कम देखायो भन्दा क्लोजिङ स्टक। जब क्लोजिङ स्टक त आम्दानीको सोर्स हो, राइट, इन्कम साइडमा हुन्छ भनेपछि इन्कम चाहिँ कम देखियो केमा, फाइनेन्समा। यसमा इन्कम कम देखिन साथै प्रफिट अब के भयो त, कम भयो। हामीले सधैँ हेर्ने भनेको प्रफिट हो। प्रफिट कसको त, फाइनेन्सियल। भन्दा जब फाइनेन्सियल एकाउन्टले
क्लोजिङ स्टक कम देखायो तब उसको प्रॉफिट कम भयो भने अब तपाईले ल्याएर यहाँ के गरिदिनुस् जोड्दिनुस् अनि तपाईको के हुन्छ बराबर हुन्छ दुईतिर रिकन्सिलिएसन हुन्छ। अब यहाँ कति त भन्दा यही लेख्दिनुस् अरु ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन केमा कस्ट एकाउन्ट अथवा ओभर यसमा अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक इन फाइनेन्सियल एकाउन्ट लेख्यो भने केही फरक पर्दैन। यीको यी लेखेको लेखिदिनु सकिएको कति हजार भन्दा 20,000 हेर्नुस् है। कसलाई हेर्ने फाइनेन्सियललाई हेर्ने किनभने फाइनेन्सियलबाट सुरु भएको छ फाइनेन्सियलको के हेर्ने प्रॉफिट हेर्ने भनेपछि अब तपाईले धेरतिर हेर्नु परेन। अब ओभर भ्यालुएसन इन कस्ट भन्न साथै अन्डर भ्यालुएसन अफ फाइनेन्स हो। यसमा कम देखाउनु क्लोजिङ भनेपछि कम देखाउनु क्लोजिङ त कता हुन्छ नाफा बढाउने कुरो क्लोजिङ बढ्यो नाफा बढ्यो क्लोजिङ घट्यो नाफा घट्यो भनेपछि यसको नाफा घट्यो फाइनेन्सियलको नाफा घट्यो भने अब हामीले के गर्ने प्लस गरिदिने एउटा आइटम भयो। अब सेकेन्डमा डिप्रिसिएसन ओभरचार्ज हेर्नुस् है त ओभरचार्ज भन्न साथै बढी यो त खर्चले नाफा घटाउँछ। ओभरचार्ज भयो भने नाफा घटाउँछ अन्डर चार्ज भयो भने थोरै राख्यो भने फेरि खर्च कम भनेपछि नाफा बढ्यो। अब डिप्रिसिएसन पनि यो पनि कस्टै एकाउन्ट छ कस्टले ओभरचार्ज भनेको फाइनेन्सियल एकाउन्टले अन्डर चार्जलाई यहाँ हेर्नुस् है त जब फाइनेन्सियल एकाउन्टले अन्डर चार्ज गर्यो भनेपछि डिप्रिसिएसनलाई चाहिँ फाइनेन्सियल एकाउन्टले कम देखाइदियो। जब फाइनेन्सियल एकाउन्टले डिप्रिसिएसन त खर्च कम भएपछि फेरि यसको प्रॉफिट के भयो त प्रॉफिट के भयो हाई भयो भनेपछि यसको प्रॉफिट फाइनेन्सियल एकाउन्टले यो डिप्रिसिएसनलाई चाहिँ के गर्यो कम देखाइदियो भने यसको फाइनेन्सियलको नाफा के भयो त बढी हुन पुग्यो भने अब लेसमा राखिदिन्छु। यो सेकेन्डको यसमा आयो डिप्रिसिएसन ओभरचार्ज इन कस्ट एकाउन्टले बढी देखायो भन्नुको अर्थ फाइनेन्सियलले कम देखायो। जब खर्च कम देखायो भने नाफा बढी देखियो फाइनेन्सियलमा नाफा बढी देखिसकेपछि हामीले हेर्ने पनि फाइनेन्सियल के हो घटाइदिनुस् कति घटाइदिनुस् भन्दा 10,000 ल। अब थर्ड छ इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट यो त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लगानीबाट आएको इन्ट्रेस्ट भनेको त यो फाइनेन्सियलले मात्रै देखाउँछ कस्टले देखाउँदैन। फाइनेन्सियलले इन्ट्रेस्ट देखायो भनेपछि आम्दानी देखायो जब आम्दानी देखायो भने उसको के भयो बढ्यो प्रॉफिट बढ्यो। अब प्रॉफिट बढ्यो भने तपाईले के गरिदिनुस् घटाइदिनुस्। सेकेन्ड घटाउनेमा दुईटा आयो इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट कति भयो भन्दा 8,000 ल। अब यो जोड्दिनुस् यो कति भयो 20,000 यो जोड्नेमा पर्यो भनेपछि अब यो कति आयो त 1,10,000 आयो। अब यो चाहिँ घटेको आइटम हो यसलाई ब्र्याकेटमा यहाँ नराख्नुस् है। यहाँ लेस लेखिसकेको छ भने यहाँ पनि ब्र्याकेट लेखिदिनु हो भने त्यो फेरि मिस्टेक हुन्छ भनेपछि 10 र 8 ले अब कति हजार भयो 18,000 चाहिँ तपाईको के गर्नु पर्यो माइनस गर्नु पर्यो। अब यहाँ पनि माइनस यसमा चाहिँ यहाँ माइनस गरिसकेपछि योबाट यो घटाउँदा कति हुन्छ भन्दा 1,10,000 बाट यो लेस हो 18,000 घट्यो 92,000 हो 1,92,000। अब यो चाहिँ के आयो त पोजिटिभै आयो हो यो घटाउने आइटम हो पोजिटिभ आयो भनेपछि यो चाहिँ के हो त नेट प्रॉफिट एज पर के हो भन्दा कस्ट एकाउन्टिङ को कति आयो भन्दा 92,000 आयो। यो नि तपाईको के हो त आन्सर हो ठीक छ। यसले 90,000 देखियो फाइनेन्सियल एकाउन्टको 90,000 देखियो यसको 92,000 के डिफरेन्स आयो भन्दा हेर्दा के गरी यसको फरक देखियो भन्दा चाहिँ यी कुरा पाइयो रे भन्न खोजेको रिकन्सिलिएसन स्टेटमेन्टको। ल आजलाई यति। अब अर्को एपिसोडमा म क्याश फ्लो स्टेटमेन्ट र अर्को के बाँकी रहेछ लिफो फिफोको कुनै क्वेसन रहेछ भने बाँकी रहेको क्वेसनहरू अर्को एपिसोडमा ल्याउने बाचा गर्दै त्यति बेरसम्म मेरो म्याथ्स डक्टर एजुकेसनल युट्युब च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिनु अनुरोध गर्दै यो सबै हेरेर
अब केही अकाउन्टको इक्जामको नेसनको प्रिपेयर गर्नु हुन अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। बाई बाई।